नमस्कार, कार्यक्रम पर्यावरण र विकासको एउटा नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कोमल चन्द्र भगत र बद्री अर्याल। आजको विषय पर्यटन प्रवर्धनसँग सम्बन्धित छ। विशेष गरेर पश्चिम चितवनको प्रसिद्ध पर्यटकीय स्थल मेघौली, जुन चितवन राष्ट्रिय निकुञ्ज स्थापनाभन्दा पहिले नै यस क्षेत्रमा पर्यटनका गतिविधिहरू सुरु भइसकेको थियो, जुन बेलायती नागरिक जिम एडवर्ड, अहिले उहाँको स्वर्गवास भइसकेको छ, उहाँले जब होटल टाइगर टप्स यस क्षेत्रमा सञ्चालन गर्नुभयो, त्यसपछि यस क्षेत्रको पर्यटन प्रवर्धनहरू सुरुवात राम्रो गरी भएको यहाँका पर्यटनसँग सम्बन्धित जानकारहरूले बताउने गरेका छन्। र यही पश्चिम चितवनमा अहिले 5 मेघौली पर्यटन महोत्सव यही फागुनको 18 गतेदेखि 24 गतेसम्म हुन गइरहेको छ। विशेष त अन्य मेला महोत्सवभन्दा फरक तरिकाले आयोजना गर्न लागि 5 मेघौली पर्यटन महोत्सवको तयारी के कस्तो भएको छ, यस क्षेत्रमा पर्यटन प्रवर्धनका के क्रियाकलापहरू भइरहेका छ, गतिविधिहरू के भइरहेका छ, र अहिले नेपाल सरकारले घोषणा गरेको भ्रमण वर्ष सन् 2020 भिजिट नेपाल 2020 पनि यही वर्ष नै घोषणा गरे भएको कारणले त्योसँग सम्बन्धित गतिविधिहरू कस्तो भइरहेको छ, यी सम्पूर्ण कुराको जानकारी आजको कार्यक्रम पर्यावरण र विकासमा म यहाँहरूलाई दिँदै जानेछु। नमस्कार, म दीपक थापा मगर, मेघौली पर्यटन महोत्सव 2076 को सहसंयोजक। विशेष गरी मेघौली पर्यटन महोत्सव 2057 सालदेखि सुरु भएको हो। यो नेपालमा नै गाविस स्तरमा सबभन्दा पहिलो महोत्सव सञ्चालन भनेर सुरु गरिएको थियो। त्यस बेलामा हामीले 3 दिनको गरेका थियौँ, अनि त्यहाँदेखि सुरु भएर अहिले 66 सालमा 4th महोत्सव भयो। त्यसपछि हालसम्म अहिले 10 वर्षको अन्तरालमा यो 5th महोत्सव हुन गइरहेको छ। यसमा हामीले विभिन्न किसिमका झाँकीहरू जो हाम्रो स्थानीय स्तरमा उपलब्ध छन्, जस्तै थारू, मगर, गुरुङ, कुमाल, बोटे, दराई लगायतका आदिवासी जनजातिहरूको झाँकी कल्चर के कस्ता छन् भनेर चाहिँ यो हामीले प्रचार र प्रवर्धन पनि हुने हिसाबले चाहिँ यो गर्न लागेका छौँ। त्यसको साथसाथै विशेष गरेर मेघौलीको चिनारी वाइल्ड लाइफमा यहाँको चाहिँ बाघ, गैँडा, हरिण, बँदेल, मजुर, विभिन्न किसिमका चराहरू लगायतका छन्। यहाँ चाहिँ सनसेट, नेपालमा लगभग सबैभन्दा राम्रो सनसेट चाहिँ यहाँ मेघौलीबाट देख्न, गोलाघाटबाट देख्न सकिन्छ। त्यसै गरी जिप सफारी छ हामीसँग, त्यसै गरी चाहिँ हात्ती सवारी छ, त्यसबाहेक फेरि हामीसँग जङ्गल वाकिङ त्यो पनि छ। त्यसै कारणले मेघौली एउटा छुट्टै पर्यटनको लागि छुट्टै खालको ठाउँ छ। यहाँ एडभेन्चर छ, वाइल्ड लाइफ छ, सांस्कृतिक विभिन्न झाँकीहरू छन् लगायत यहाँ विभिन्न किसिमका भोजराज मन्दिरहरूदेखि लिएर कालिका मन्दिरहरू, जो चाहिँ एउटा हाम्रो हिसाबले चाहिँ एउटा शक्ति भएको मन्दिरहरू छन्। त्यस कारण धार्मिक पर्यटनहरू पनि यहाँ चाहिँ धेरै नै आइरहेका छन्। र यो महोत्सव जो छ अहिले जुन तरिकाले द्रुत गतिमा अगाडि बढेछ, यसले चाहिँ 18-24 को टार्गेट गरेछ। हुनसक्छ 1 दिन 2 दिन बढ्न सक्छ, तर हाम्रो समय भनेको 18-24 हो। 18 सुरु नै हुन्छ र 24 अन्त हुनलाई के गर्छ त्यो ठेगान छैन। 24-25 पनि जानसक्छ, होलीको कारण त्योभन्दा बढी बढ्न सक्दैन। तर यहाँ चाहिँ मान्छेको फ्लो एकदम बढिरहेछ। हाम्रा स्टलहरू लगभग सबै बिकिसकेका छन्। हामीले अहिले जो स्टलहरू बनाएको थियौँ त्यसले नपुगेर थप स्टलहरू बनाइरहेको छौँ। त्यस कारणले यहाँबाट पनि बुझ्न सकिन्छ मेघौलीमा पर्यटकहरू पर्यटकहरू पनि त्यही मात्रामा, र यो महोत्सवमा विशेष गरेर चाहिँ महोत्सव दर्शनको लागि हेर्नको लागि आउने जुन मान्छेहरू हुन्छ धेरै नै हुनुहुन्छ भनेर हाम्रा यो सबै किसिमले त्यहाँ तयारीहरू, पूर्व तयारी लगभग अन्तिम चरणमा पुगिसकेको अवस्था छ। नमस्कार, मेरो नाम भूमि काफ्ले, यस मेघौली पर्यटन महोत्सवको सहसंयोजक। यो मेघौलीमा 2018 सालदेखि पर्यटन क्षेत्रमा गतिविधिहरू आयो। त्यो 2018 सालमा एलिजाबेथ द्वितीय यहाँ पहिलो तपाईँको यो एयरपोर्टमा छिरेर यहाँ पर्यटन बारे गतिविधि बढाउनु भएको हो, र त्यहाँबाट लगातार पर्यटन फ्लो चाहिँ बढ्दै बढ्दै आएर अहिले हामी 5th पर्यटन महोत्सव गर्दैछौँ। र यो क्षेत्रमा अहिले पर्यटनको कतिको
अहिले फ्लो छ र सम्भावना के देख्नु भएको छ? यसमा पहिलाभन्दा व्यापक राम्रो छ। होटलहरू सिजी बाराई ठुला ठुला होटलहरू पनि यहाँ बनिसकेका छन् र होटल अब काठमाडौँको पाँच तारे होटलहरूको होटलहरू धेरैले जग्गा नारायणीको र राप्तीको छेउमा जग्गा लिइसकेको अवस्था छ। निकट भविष्यमै उहाँहरूले चाहिँ होटल बनाउने एक यो मेघौली पर्यटन विकास समितिसँग एक किसिमको सहकार्य गरेको अवस्था छ। मेघौली महोत्सव यो पालि जुन तपाईँलाई गर्दै हुनुहुन्छ, यो कुरा यसमा मेघौली महोत्सवमा कुन कुरालाई बढी तपाईँहरूले फोकस गर्दै हुनुहुन्छ? हामीले स्थानीय कल्चर तपाईँ स्थानीय यहाँको जति पनि छ स्थानीयमा हामी बेसी फोकस गरेका छौँ। मेरो नाम पार्वती भुषाल, पर्यटन विकास समिति कार्य समितिको म सदस्य। हाल यो हुन गइरहेको 2076 साल फागुनको 18 24 हुन गइरहेको मूल समारोह समितिको स्वागत समितिको म संयोजक। यो सर्वप्रथम त हाम्रो मेघौली भन्नु नै दुई नदी नारायणी र राप्तीको एउटा सङ्गममा रहेको मेघौली गाविस अहिले भरतपुर महानगरपालिका 27 र 28 रहेको छ। हाम्रो यहाँको राष्ट्रिय निकुञ्जका वन्यजन्तुहरू एकसिङ्गे गैँडा, पाटे बाघ र अन्य गोही अब हरिणहरू यहाँका जीवजन्तुहरू र स्थानीय रूपमा रहेको आदिवासी जनजाति को यो बाहुल्यता भएको यो क्षेत्र भएको हुनाले हामीले यो बिचमा 2000 अघि नै हाम्रो साथीहरूले भनिसक्नुभएको छ कि हामी बिचमा ब्रेक भएर 10 वर्षपछि हामीले यो महोत्सव मेघौली महोत्सव गर्दैछौँ। 2076 देखि 18 देखि 24 यो रोकिएको महोत्सव हामी एक्लै यो समितिले मात्र यो पूर्ण गर्न सक्दैनौँ कि हाम्रा वडा अध्यक्षज्यूहरू, मेघौली उपभोक्ता समितिका साथीहरू, हाम्रा होमस्टेहरू, होटलहरू, प्रत्येक व्यक्तित्वहरूले यो मेघौली महोत्सव गर्नुपर्छ भनेर हामी सबैलाई एउटा सहानुभूति सहयोग गरिरहनु भएको छ र यो मेघौलीको प्रचार प्रसार गर्नु मात्रै हाम्रो उद्देश्य होइन। यहाँका तालतलैया नदीहरू यो वस्तुस्थितिलाई चाहिँ यो रोकिरहेको महोत्सवले अरू थप ऊर्जा थप्नेछ भन्ने हाम्रो जिल्ला मात्रै नभइकन अन्य जिल्लाहरूबाट पनि जसले यो सञ्चार सुन्नुहुन्छ पत्र पत्रिकाबाट यो मेघौली महोत्सवको एउटा प्रचार बुझिदिनुहुन्छ सुनिदिनुहुन्छ उहाँहरू यो मेघौलीमा छुट्टै खालको छ। जसले कि ज्योतिनगरमा महोत्सव भयो, रामपुरमा महोत्सव भयो, अब हाम्रो अहिले भर्खर भरतपुर महानगरपालिकामा महोत्सव हुँदैछ, अन्य ठाउँको महोत्सव र हाम्रो यो महोत्सव चाहिँ फरक भएको हुनाले यहाँ हामीले डुङ्गा सहरको बोटिङको व्यवस्था गरेका छौँ, हात्ती सहरको सामुदायिक वनमा व्यवस्था गरेका छौँ, प्याकेज 2 घन्टाको छ र जीप सफारीको पनि 2 घन्टाको प्याकेज छ सामुदायिक वनमा। हामी हिँड्दै गर्दाखेरि सजिलै पाटे बाघहरू, गैँडाहरू, यहाँका जीवजन्तुहरू देख्न सकिन्छ र यहाँको स्थानीय रूपमा आदिवासी जनजातिको पनि एउटा सांस्कृतिको थलो भएको हुनाले र यहाँका खानाहरू लोकल खाना जस्तै माछा, घुगी, चिचर भनौँ न लोकल परिकारहरू पनि अत्याधिक यो जनजाति को एउटा बासस्थान भएको मेघौली गाविसमा छुट्टै खालको महोत्सव, अरू अरू ठाउँको महोत्सव र यो महोत्सव चाहिँ छुट्टै खालको एउटा चाहिँ पहिलेदेखि नै हामीले यो एयरपोर्टको ठाउँमा अटी नहटी मान्छेलाई हामीले चाहिँ रोक्नैको हम्मे पर्ने अवस्थामा हामीले महोत्सव गरिरहेका थियौँ। तर अहिले पनि हामीले आशा छ त्यो सम्पूर्ण अतिथिज्यूहरूले, आदरणीय पत्रकार साथीहरूले सञ्चार मिडियाबाट यसलाई व्यापक प्रचार प्रसार गरिदिएर हाम्रो मेघौलीमा पाहुनाहरू आउनुहुनेछ र सम्पूर्ण जो जातिले सुन्नुभएको छ एकचोटि मेघौलीको यो दृश्य हेर्न आइदिनुको लागि मैले स्वागत अनुरोध गर्दै म पार्वती भुषाल यहाँबाट बिदा हुन चाहन्छु। हस् नमस्कार। नमस्कार, म मनिष लिम्बू अनि म यो क्षेत्र मेघौली क्षेत्रको चाहिँ फिल्ड लन्च गाइड। यो अहिले हामी हुन गइरहेको यो 5 मेघौली पर्यटन महोत्सवको चाहिँ यो नेचर गाइड व्यवस्थापनको चाहिँ म संयोजक। यो चाहिँ हामीले यो 2020 यो भ्रमण वर्षको लाई लक्ष्य गरेर चाहिँ हामीले यहाँ आउने आन्तरिक तथा बाह्य पर्यटनलाई
एकदम सुलभ रेटमा अहिले हामीले एक्टिभिटिजहरू गराइरहेछौँ। जस्तै हामीले अब बोट डुङ्गा सयरको हाम्रो कार्यक्रम छ, त्यो एक्टिभिटिजभित्र पर्छ। त्यसमा चाहिँ हामीले अरू बेला 2000 लिन्थ्यौँ भने अहिले 600 त्यो गराइरहेछौँ। अनि त्यसमै जिप सफारीको लागि चाहिँ तपाईँ अरू बेला हामीले 1500 रुपियाँ लिन्थ्यौँ पर पर्सन भने अहिले चाहिँ हामीले चाहिँ जम्मा 600 रुपियाँ गरिरहेको छौँ त्यसमा पनि। र अनि तपाईँको हात्ती सफारीको लागि चाहिँ हामीले अरू बेला आन्तरिकलाई 1500 रुपियाँ लिन्थ्यौँ भने अहिले चाहिँ 1000 रुपियाँ गरिरहेछौँ। र यो पर्यटन महोत्सवमा चाहिँ धेरैभन्दा धेरै मान्छेले चाहिँ मेघौली घुमोस् र यहाँको वाइल्ड लाइफहरू एक्सपिरियन्स गरोस् भनेर अनि हामीले धेरै सहुलियत दरमा चाहिँ हामीले यो कार्यक्रमहरू सञ्चालन गर्न गइरहेछौँ। अनि त्यसमा मेरो मुख्य भूमिका चाहिँ जो हाम्रो यहाँ आन्तरिक बाह्य पर्यटकहरू हुन्छ उहाँहरूको लागि चाहिँ पथ प्रदर्शकको लागि त्यो बाटो देखाउने देखेर हाम्रो यहाँको जानकारीहरू इन्फर्मेसनहरू दिने काम जिम्मा चाहिँ मैले लिएको छु। र यसमा चाहिँ हामीले चाहिँ अब एक्सपर्टिजहरू अब अलिक जान्ने गाइडहरूलाई मैले परिचालन गरिरहेको छु र त्यसमा म पनि हुन्छु। अहिले यो सौरामा भन्दा हाम्रो यो पश्चिम क्षेत्र मेघौलीमा चाहिँ तपाईँको 75% बढी जनावरहरू त्यो तथ्याङ्कले भन्छ, मैले भन्नु पर्दैन। अनि र अहिले हाम्रो पर्यटनहरूलाई चाहिँ यो क्षेत्रमा ल्याउनको लागि चाहिँ र चिनाउनको लागि चाहिँ हामीले अहिले यो किसिमको स्किमहरू यो किसिमको यो महोत्सवदेखि लिएर यो 2020 बेला महोत्सवदेखि लिएर यो रेटहरू दिएर उहाँहरूलाई जानकारी र यो ठाउँलाई चिनाउने हाम्रो प्रमुख लक्ष्य छ। र अब यसमा चाहिँ धेरैभन्दा धेरै त्यो वाइल्ड लाइफ भिजिटरहरूले चाहिँ यो सेवा लियोस् भन्ने हाम्रो चाहना छ। अब र त्यसै अनि 2020 हामीले चाहिँ सफल पार्ने हाम्रो मेघौली पर्यटन समिति साथै हाम्रो यो भेकको सबै जनताको चाहिँ चाहना छ भन्नुपर्दा। नमस्कार, म ओमप्रसाद अधिकारी हरि यस मेघौली पर्यटन महोत्सव 2076 सचिवालय सदस्य एवं स्मारिका प्रकाशन समितिको संयोजक। यसमा चाहिँ हाम्रो ऐतिहासिक तस्विरहरू होइन विगतका कार्यक्रमहरू र अहिले महोत्सवमा हाम्रो समुद्घाटनदेखि लिएर समापनसम्मका विभिन्न फोटोग्राफीहरू हामीले फोटोहरू सङ्कलन गरेर र हाम्रो यस क्षेत्रमा रहेका विभिन्न गतिविधिहरू विभिन्न पर्यटकीय क्षेत्रहरू र दुर्लभ हुन लागेका वस्तुहरू चिजहरू ऐतिहासिक महत्त्वका वस्तुहरूलाई हामीले चाहिँ सङ्कलन गरेर स्मारिकामा हामीले समेट्ने प्रयास गर्नेछौँ। यो महोत्सवमा अत्यधिक मात्रामा फोकस भनेको चाहिँ यहाँको स्थानीय स्तरको चाहिँ स्थानीय कला संस्कृतिलाई नै हामीले मुख्य प्राथमिकता दिनेछौँ। साथै हामीले विभिन्न 100 भन्दा बढी स्टलहरूमा यहाँका लोक यहाँको स्थानीय संस्कृति झल्किने वेशभूषा झल्किने यहाँका चाहिँ झुकीहरू निर्माण भइरहेको छ, यहाँको चाहिँ आदिवासी जनजातिको झुकीहरू रहनेछ भने घरहरू विभिन्न झुकीहरू त्यहाँ चाहिँ स्थानीय आदिवासीहरूको चाहिँ रहनसहन वेशभूषा समेटिने छ भने यहाँ चाहिँ शोभायात्रा झाँकीहरू पनि निकालिने छ, विभिन्न जात जातिको विभिन्न संस्कृति धर्म सम्प्रदायको झाँकीहरू रहनेछ, ब्राह्मण छेत्री थारू कुमाल भोटे दराई लगायतका विभिन्न चाहिँ संस्कृतिका झाँकीहरू हामीले चाहिँ प्रस्तुत गरेर यहाँको संस्कृतिको बारेमा देश विदेशमा चाहिँ हामीले चाहिँ प्रचार प्रसार गर्ने चिनाउने देखाउने र जसले गर्दाखेरि यहाँको एउटा चाहिँ मेघौलीलाई चाहिँ एउटा विविध जातीय विविध धार्मिक विभिन्न चाहिँ संस्कृतिले सम्पन्न ठाउँ मेघौली हो भनेर चाहिँ विश्व सामु हामीले चाहिँ चिनाउने साथै यहाँको चाहिँ
प्राकृतिक सम्पदाले भरिपूर्ण ठाउँ रहेको हुनाले यहाँको चाहिँ विभिन्न ताल तलैया वन जंगल सूर्यास्तको चाहिँ गोलाघाटमा रहेको सूर्यास्तको जुन हामीले दृश्यहरू छ र यहाँका सामुदायिक वनहरूमा रहेका के अरे एकसिङे गैँडा पाटे बाघ जरायो लगायत विभिन्न चाहिँ जनावर जङ्गली जनावरहरूको कारणले गर्दाखेरि हामीलाई चाहिँ पर्यटकीय गतिविधि गर्नलाई हामीलाई सहजता यहाँ विभिन्न देश विदेशबाट चाहिँ यहाँको प्राकृतिक मनोरम दृश्यहरू जङ्गली जनावरहरूको अवलोकन गर्नका लागि यस ठाउँमा चाहिँ पर्यटकहरू पाल्नुहुनेछ। हामीले त्यो कुराको चाहिँ यो महोत्सवमा चाहिँ हामीले त्यो कुरालाई विशेष जोड दिएर यो ठाउँमा चाहिँ यस्ता यस्ता कुराहरू यस्ता यस्ता चाहिँ घुम्ने ठाउँहरू छन् है भनेर हामीले चाहिँ एउटा प्रमोसनको रूपमा पनि यो महोत्सवलाई हामीले लिएका छौँ। पाँचौँ मेघौली पर्यटन महोत्सव 2076 जोडेर कार्यक्रम पर्यावरण विकास हामीले निर्माण गरिरहेका छौँ। यहाँहरूलाई थाहा छ यो कार्यक्रममा पर्यावरण पर्यटन विकास सम्पूर्ण गतिविधिहरूलाई जोडेर यो कार्यक्रम हामीले निर्माण गर्ने गरेका छौँ र आजको विषय पर्यटन प्रवर्धन रहेको छ। आजको मेघौली महोत्सवको बारेमा यहाँहरूलाई जति पनि जानकारीहरू हामीले दियौँ यसको निरन्तरता भन्ने अब हामी गर्दै जानेछौँ। अहिले भने एउटा कार्यक्रममा छोटो विश्राम लिने बेला भएको छ। विश्रामपछि हामी पुनः आउनेछौँ। हेर्दै गर्नुहोस् आवाज टेलिभिजन। आभास टेलिभिजन फोन 0556223450 आफ्नोपनको आभास दिलाउने चितवनको जनप्रिय टेलिभिजन। तपाईँको गाउँ टोल छिमेकमा भइरहेका हरेक किसिमका कार्यक्रमहरू हामी हाम्रो टेलिभिजनबाट प्रसारण गर्नेछौँ। आभास टेलिभिजन फोन 0556223450 वन वातावरण प्रकृति र मानवीय सरोकारका हरेक विषयवस्तु हाम्रो पहिलो प्राथमिकतामा पर्दछ। आभास टेलिभिजन चितवनको जनप्रिय टेलिभिजन हेर्दै गर्नुहोला। वन वातावरण पर्यटन विकास सम्पूर्ण कुरालाई समेटेर निर्माण गर्न लागि कार्यक्रम हो कार्यक्रम पर्यावरण र विकास। यो छोटो विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ र आजको विषय पर्यटन प्रवर्धनसँग जोडिएर हामीले यो कार्यक्रम निर्माण गरिरहेका छौँ। विशेष गरी पश्चिम चितवनमा रहेको पर्यटकीय स्थल मेघौली जहाँ पाँचौँ पर्यटन मेघौली महोत्सव हुँदैछ यही फागुनको 18 गतेदेखि 24 गतेसम्म र यस महोत्सवमा समावेश गरिने विषयवस्तुको बारेमा यस क्षेत्रका पर्यटनसम्म सम्बन्धित जानकारहरू र मेघौली महोत्सवमा लागेका विभिन्न महानुभावहरूको कुराहरू यहाँहरूलाई मैले ब्रेकभन्दा पहिले पनि देखाएका थियौँ र यो पछि हामी फेरि यहाँहरूको कुरा जोड्दैछौँ। मेरो नाम शशिमा श्रेष्ठ, सम्पूर्णलाई नमस्कार। पत्रकार भाइ उसलाई अहिले हाम्रो हेर्नु महोत्सव बिचमा हाम्रो धेरै ग्याप भएको थियो, अहिले हामीले पहल गर्नुपर्छ। हाम्रो समिति भएको 5 वर्ष भयो, एकचोटि चाहिँ महोत्सव गरम भनेर लागम लास्ट उसमा दिने भनेर समितिहरूले नै हामीलाई दिनुभयो। अनि त्यही कारणले हामी सबै विभिन्न हाम्रो 28-27 लगायत गरेर सम्पूर्ण वडा अध्यक्षहरूले नै सहयोग गर्नुभयो। सम्पूर्ण आफ्नो टिमबाट सबैले सहयोग गर्नुभएको छ। जस्तै अहिले यहाँ थारूको घर बन्दैछ, त्यसपछि कुमालहरूको बन्दैछ, मगरहरूको जाति जात जातिको र वेशभूषा र सम्पूर्ण आफ्नो जात जातको खानेकुराहरूको लागि लिएर सम्पूर्णलाई देखाउनको लागि एउटा मेघौलीको परिचालन गर्नको लागि जस्तो रापती र दोबान नारायणीको दोबानमा भएको कटौती भएको मेघौलीलाई अलि अगाडि अग्रजहरूलाई सम्पूर्णहरूले अलि अगाडि मिडियाहरूले पनि धेरै फोकस गरिदिनु होला। हामी दोबानको बिचमा छौँ, विभिन्न यहाँ तह विभिन्न जात जातका छन्, जात जातका वेशभूषाहरू लुक
रुकिरहेका छन् त्यसलाई परिचालन गरेर अगाडि ल्याएर देखाउन सक्रिय गरेर सभ्य र भव्यसँग गरौँ भनेर सम्पूर्णले सहयोग गर्नुभएको छ। सम्पूर्ण साथीहरूले आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ। हामी पनि लगाइरहेका छौँ, अझै पनि लाग्छौँ। यति यो हेर्ने र थाहा पाउनेहरूले सम्पूर्णहरू आइदिनु होला, मेघौलीमा एकचोटि टेकिदिनु होला। हजुरहरूलाई हामीले आमन्त्रण गर्छौँ। सुन्नुभएको नसुन्नुभएको छ अरे नै हजुरहरूले कसैले सुन्नुभएछ नि मेघौलीमा लौ यस्तो पर्यटन महोत्सव छ अरे भनेर भनिदिनु होला भन्ने अनुरोध गर्दैछौँ। सभ्य र भव्य सफल पारौँ भनेर भन्न गइरहेछु। नमस्कार, म पितामह रयाल। पाँचौँ मेघौली पर्यटन महोत्सव 2076 मूल समारोह समितिको सचिव। यो 20 वर्षदेखि सञ्चालन गरिएको पर्यटन मेघौली पर्यटन महोत्सव 10 वर्षको अन्तरालमा, त्योभन्दा अगाडि बिचमा 4 महोत्सव गरियो र त्यो बाँकी रहेको 10 वर्षको अन्तरालमा पुनः सञ्चालन गर्न लागिएको छ र यो नितान्त पर्यटकीय हिसाबले चाहिँ यसको आफ्नै महत्त्व छ। यो औद्योगिकभन्दा पनि पर्यटनको सरोकार राख्दछ। यहाँका आदिवासी जनजाति, पिछडिएका वर्ग, राष्ट्रिय निकुञ्ज र सामुदायिक वनसँग जोडिएका सम्बन्ध राख्ने चाहिँ नागरिकहरूको पर्यटनबाटै आफ्नो जीविकोपार्जन सञ्चालन गर्न सकिने र सम्भाव्यताहरू पनि बढ्दै गएको र हाम्रा यो महोत्सव स्थलबाट जोडिने 9 सामुदायिक वनहरू छन्। राष्ट्रिय निकुञ्ज छ, राप्ती र नारायणीको दोभान छ, अब अहिले सञ्चालनमा नभए पनि छिटफुट रूपमा सञ्चालनमा त आउँछ तर निरन्तर सञ्चालन नभए पनि एयरपोर्ट छ, यो पुरानै एयरपोर्ट हो। यो सबै कुरा महत्त्व बोकेको, खेतीयोग्य जमिन भएको ठाउँ तर अहिले वन्यजन्तुहरूको प्रकोप बढ्दै गएको कारणले पनि पर्यटकीय चाहिँ नि सौन्दर्य बोकेको यस क्षेत्रले पाहुनाहरूलाई नै स्वागत गर्नुपर्छ र त्यसलाई आफ्नो आय आर्जनको चाहिँ कार्यक्रम बनाउनुपर्छ भन्ने उद्देश्यले यो जोडिएको छ पर्यटन महोत्सव मेघौली। यसको आफ्नै महत्त्व छ। गोलाघाट सनसेट छ, 9 सामुदायिक वनहरू छन् र आदिवासी जनजातिहरूको मिश्रित बसोबास, त्यसमा पनि 50-60% आदिवासी जनजातिहरूको बसोबास भएको, सबै कला संस्कृति सङ्ग्रहित एउटा नमुना स्थान हो यो। अहिले 27 र 28 भनेर भनिन्छ, साबिक मेघौली गाविस नै थियो र यो अति सबै जातिहरू मिलेर बसेको बस्ती, नितान्त एउटा पर्यटन विकास समिति भन्ने संस्था ले यो कुरालाई अहिलेसम्म चाहिँ अगाडि बढाइराखेको छ। त्यो पनि सामाजिक कार्यकर्ताहरूको चाहिँ नि एउटा टिमले यो उद्योग व्यवसायलाई चाहिँ प्रवर्धन गर्नका लागि होमस्टेहरू, कटेजहरू, रेस्टुराँहरू, पाहुनालाई स्वागत गर्ने यस्ता चाहिँ ठाउँहरू निर्माण गरेर जीविकोपार्जन र आय आर्जनको चाहिँ उपार्जन गर्नका निमित्त सहयोगी बन्ने यो पर्यटन महोत्सवलाई ठानिएको छ। यो औद्योगिक मेला नभएको कारणले, यो नितान्त पर्यटकीय चाहिँ क्षेत्रमा हुन गइरहेको मेला भएको कारणले, महोत्सव हुन लागिरहेको कारणले, यो महोत्सव पर्यटकीय गन्तव्यको हिसाबले अत्यन्त आकर्षक, यहाँ हात्ती सवार, जीप सफारी, डुङ्गा सवार र थारू होमस्टे लगायतमा बसेर उहाँहरूको खानापिना, त्यसपछि मगर सङ्ग्रहालय, कुमाल सङ्ग्रहालय, यी जनजाति आदिवासीहरूका चाहिँ कल्चरहरू, झोकीहरू, झाँकीहरू र उनीहरूका नृत्य, उनीहरूका बोलीभाषा, चालचलन, रीतिरिवाजलाई चाहिँ झल्काउने भएका कारणले त्यो कुनै सहर बजारमा नपाइने यस्तै ठाउँमा पाइने भएको कारणले मेघौलीमा उहाँहरू आउनुहुन्छ भन्ने आशा छ हामीलाई। नमस्कार, म दिलीप पाण्डे। यो खेलकुद उपसमिति संयोजक र मूल समिति स्टेयरिङ कमिटी सदस्य म दिलीप पाण्डे। यो महोत्सवमा विशेष गरी मेघौली महोत्सवमा खेलकुदका कुराहरूलाई कसरी जोडिया छ त्यसको बारेमा छोटकरीमा के हुन्छ भनिदिनुहोस् त। खेलकुद तपाईँको मेघौलीमा खेलकुद छुट्टै महत्त्व छ, किन भन्दा हाम्रो यहाँ भलिबलहरू फुटबलहरू अहिले हामी जुन ठाउँमा बस्छौँ यो आफै स्वयंमा फुटबल ग्राउन्ड हो। यो यही ठाउँमा चाहिँ खेलकुदका कार्यक्रमहरू पनि हुँदैछन्, तपाईँको भलिबल हुँदैछ यो नगर स्तरीय, त्यसपछि तपाईँको अरू हाम्रा अरू क्रियाकलापहरू पनि
अहिले हामी छलफल गर्दैछौँ, अब कतिसम्म रहन सकिन्छ यो ठाउँलाई हेरेर त्यो तयार गर्दैछौँ। खेल प्रेमी दर्शकहरूलाई यहाँले यो महोत्सव हेर्न आउनलाई कस्तो खालको आह्वान गर्नुहुन्छ? खेलकै कुरा गर्दाखेरिमा वास्तवमा खेल यस्तो चिज हो जसले राष्ट्रलाई चिनाउन सक्छ। त्यसले गर्दाखेरि मेघौलीमा छुट्टै खाले प्रतिभाहरू छन्। अहिले तपाईँको महिलाको तर्फबाट पनि मेघौलीका विद्यालयका महिलाहरू, हाम्रा विद्यार्थी बहिनी भाइ बहिनीहरू राष्ट्रिय स्तरका खेलाडी बनिसकेका छन्। आर्मीमा क्लबमा छन्, कोही पुलिस क्लबहरूमा छन्, विभिन्न क्लबहरूबाट खेल्छन्। त्यही भएर मेघौलीमा खेलको छुट्टै खाले महत्त्व छ। हामीले यहाँ पनि टुर्नामेन्ट, धेरै टुर्नामेन्टहरू भएको छन्। यही हामी बसेकै ग्राउन्डमा पनि तपाईँको राष्ट्रिय स्तरको लेभलका फुटबलहरू टुर्नामेन्टहरू भएको छन्, भलिबल टुर्नामेन्टहरू राम्रो राम्रो भएको छन्। यही हामीसँग रहेको जानकी विद्यालय माविले पनि अहिले चाहिँ हामीले राष्ट्रपति रनिङ सिल्ड हामीले 3 जित्यौँ। त्यसले गर्दाखेरिमा यो ठाउँमा खेलको महत्त्व एकदमै महत्त्व छ। पर्यटन महोत्सव, हाम्रो मेघौली पर्यटन महोत्सव सँगसँगै खेललाई पनि, यहाँ खेलका पनि खेल लगायत अतिरिक्त क्रियाकलापहरू हुँदैछ, त्यसको लागि सम्पूर्णलाई म आह्वान गर्दछु। मेघौली पर्यटन महोत्सवमा खेल पनि छ र महोत्सव पनि छ, आइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। हजुर नमस्कार, मेरो नाम मोती प्रसाद भुषाल। यस 5 मेघौली पर्यटन महोत्सव समितिको सहसंयोजक, मूल समारोह समितिको। मेघौली महोत्सव गर्दै हुनुहुन्छ, पर्यटन महोत्सव कसरी लिनु भएको छ यो महोत्सवलाई? यहाँहरूले कतिको सफल हुनेमा यहाँहरू विश्वास लिनु भएको छ? पक्कै पनि हामीले यो धेरै लामो समयको अन्तरालपछि, लगभग झन्डै 10 अन्तरालपछि हामीले फेरि यसलाई पुनर्जीवित गर्नको लागि मेघौली पर्यटन महोत्सव गर्न गइरहेका छौँ। नितान्त पनि यो अरू महोत्सवभन्दा अलिक पृथक खालको र अलिकित यो मेघौलीलाई चिनाउने खालको र मेघौलीका सम्पदाहरू, यहाँका प्राकृतिक सम्पदाहरू, यहाँको पर्यावरण सबैलाई हामीले यो पहिचान विश्वमाझ हामीले मेघौली कस्तो छ भनेर चिनाउनको लागि, उत्प्रेरित गर्नको लागि हामीले पर्यटन गतिविधिसित जोडेर मेघौली महोत्सव गर्न लागिरहेका छौँ। अब यसलाई अब आगामी वर्षमा निरन्तरता दिने आधारहरू के छन्? कतिको होमवर्क भएको छ? पक्कै पनि हिजोको अवस्थामा हामीले यो 10 किन ग्याप रह्यो भन्ने विषयमा हाम्रो स्थानीय निकाय यो प्रतिनिधिविहीन भएको अवस्थामा, देशको अनुकूलताको अवस्थामा हामीले ग्याप रहनु गएको हो। पक्कै पनि अबका दिनहरूमा यो निरन्तर पाइरहनेछ। हामीले एउटा फर्मेसन पनि बनाइसकेका छौँ। हामीले प्रत्येक वर्ष नसके पनि हामीले 1 बिराएर भए पनि त्यसको अन्तरालमा हामीले यस मेघौलीलाई चिनाउने अभिप्रायले पर्यटन गतिविधिसित संलग्न भएर हामीले महोत्सव गर्न जाने लक्ष्य राखेका छौँ। म भगवान श्रेष्ठ, यसै 5 मेघौली पर्यटन महोत्सवको पार्किङ संयोजक। हामीले मेघौली महोत्सवलाई एउटा नेपालको र अन्त भएको महोत्सवको भन्दा एउटा छुट्टै किसिमले पहिचान गराउँ भन्ने हाम्रो चाहिँ उद्देश्य छ र त्यसरी नै हेरिराखेका छौँ। र यहाँ चाहिँ विभिन्न किसिमको जङ्गली जनावरहरू हेरेर आउने पर्यटकहरू रमाउने छन् भन्ने आशा लिएका छौँ। र यहाँ पर्याप्त मात्रामा बस्ने होमस्टे लगायत होटलहरू पनि छन्, त्यसमा कुनै असुविधा छैन र सस्तो तरिकाले बसोबास गरेर रमाउन पाउनेछन्। र हात्ती सफारी, डुङ्गा सफारी, तपाईँको बर्ड वाचिङ, जङ्गल ट्रेक गरेर यहाँ चाहिँ पर्यटकहरू रमाउन सक्नेछन्। र यही हिसाबले हामीले चाहिँ पर्यटकहरू धेरै नै आउनुहुन्छ भन्ने आशा लिएका छौँ। नमस्कार, मेरो नाम लोकनाथ सापकोटा, म मेघौली पर्यटन विकास समितिको कोषाध्यक्ष र अहिले 2076 मा हामीले जुन आयोजना गरिएको मेघौली पर्यटन विकास समितिले जुन आयोजना गरेको छ यो पर्यटन महोत्सव, हाम्रो 5 मेघौली पर्यटन महोत्सव आयोजना गरिएको छ। हाम्रो सम्पूर्ण देशवासी र प्रवासी नेपाली लगायत अन्य साथीहरूले चाहिँ अहिले हाम्रो चाहिँ यो सुन्दर मेघौलीलाई
अवलोकन गर्नको लागि म आह्वान गर्न चाहन्छु। पर्यटन समितिको कोषाध्यक्षको हैसियतले हाम्रो यो प्राकृतिक रूपमा अति रमणीय स्थल हो यो मेघौली, चितवन जिल्लाकै यो नमुनाको रूपमा पर्ने यो मेघौली, दुईटा ठुला विशाल नदीहरूको सङ्गम स्थल रहेको र दुर्लभ वन्यजन्तुहरू रहेका यो स्थल मनोरम हेर्नको लागि, सूर्यास्त हेर्नको लागि यहाँ चाहिँ प्रसिद्ध रहेको ठाउँ हो। त्यस कारणले म सम्पूर्ण आम नेपालीहरूलाई अहिले यो पाँचौँ मेघौली पर्यटन महोत्सव हाम्रो यही फागुन 18 गतेदेखि 24 गतेसम्म हुने यो महोत्सवलाई सम्पूर्ण नेपालीहरूलाई म यो महोत्सवमा सहभागी भइदिनको लागि अनुरोध गर्न चाहन्छु। नमस्कार, म विष्णु प्रसाद पौडेल यस पाँचौँ मेघौली पर्यटन महोत्सव मूल समारोह समितिको सदस्य तथा प्रचार प्रसार समिति उपसमितिको संयोजक। खास गरी विगतका महोत्सवमा हामी वास्तवमा धेरै कुरा बुझेका पनि थिएनौँ, सिकेका पनि थिएनौँ र पर्यटन महोत्सव गर्नुपर्छ, पर्यटन महोत्सवले गर्दा विकासको लहरहरू आउँछ अथवा जनचेतना फैलिन्छ भन्ने मात्रै बुझेका थियौँ भने अहिलेको महोत्सवले पक्कै पनि हाम्रो यस क्षेत्रका जनताहरू स्वयं आफै उद्यमशील बन्नुपर्छ, आफै पर्यटन व्यवसायी बन्नुपर्छ। यो ठाउँको विकास गर्नको लागि हामी आफै नतात्यौँ भने अरू तात्दैनन् र हामी हाम्रो आफ्नो ठाउँको स्रोत साधनलाई हामीले अब चिन्नुपर्छ, बुझ्नुपर्छ, यसैबाट हाम्रो चाहिँ अब समृद्धि ल्याउनुपर्छ भन्ने मान्यतामा हामी अगाडि बढेका छौँ र यो विषयलाई अझ बढी प्रचारमा लैजान पनि खोजेका छौँ। किन भन्दा धेरै यहाँका युवाहरू विदेश जानुभएको छ, उनीहरूलाई पनि उहाँबाट सिकेर आएको कुराहरू यस ठाउँमा लगानी गर्नुभयो, इन्भेस्ट गर्नुभयो भने पक्कै पनि उहाँहरू पनि एउटा उद्यमी बन्नुहुन्छ र उद्यमी बन्नको लागि पनि हामीले यो महोत्सवले बढी प्रोत्साहन गर्न खोजिरहेका छौँ र विगतमा यो क्षेत्रमा धेरै गाइडहरू पनि हुनुहुन्थेन यो क्षेत्रका भने अहिले धेरै साथीहरू गाइड तालिम लिएर अलिक लागिरहनु भएको छ, ठुल्ठुला होटलहरू पनि बनिराखेका छन्, अझ अरू ठुल्ठुला होटल आउनको लागि पनि यहाँ चाहिँ खोजिरहनु भएको छ र धेरै ठाउँमा जग्गा लिइसक्नु भएको छ र यो महोत्सवले उहाँहरूलाई पनि छिटोभन्दा छिटो लगानी गर्नलाई अलिकति उत्सुकता बनाउनेछ भन्ने हामीले सोचेका छौँ। यो महोत्सवमा विशेष त यस क्षेत्रको पर्यटन प्रवर्धन गर्नलाई अहिले भ्रमण वर्ष जुन चलिरहेको छ त्योसँग जोड्नलाई कस्तो खालको कार्यक्रमहरू यहाँहरूले महोत्सव अवधिमा गर्नुहुन्छ? खास गरी हामीले यो क्षेत्रको पर्यटनसँग सम्बन्धित इभेन्टहरू हामी सञ्चालन गर्दैछौँ, खास गरेर जङ्गल सफारीहरू, जङ्गल वाकहरू, त्यस्तै गरेर बर्ड वाचिङहरू, त्यस्तै गरेर यो बोटिङहरू, सँगसँगै यस क्षेत्रमा अन्य के गर्न सकिन्छ त्यसका हामी अन्तर्क्रिया अथवा यो विभिन्न दृश्य अथवा वृत्तचित्र मार्फत पनि हामी धेरै बुझाउने गइरहेका छौँ र केही विज्ञहरूलाई पनि यस क्षेत्रमा लिएर आएर यसको बारेमा थप के एक्स्ट्रा काम गर्न सकिन्छ त्यसको बारेमा पनि हामीले चाहिँ अगाडि कार्यक्रम बढाउँदैछौँ। निकुञ्जभित्रका होटलहरू बन्द भइसकेपछि मेघौली क्षेत्रमा एक किसिमको पर्यटनको एउटा स्ट्यान्डर्ड खालको राम्रो पर्यटकको अभाव भनेर बुझिन्छ, पर्यटन क्षेत्रका जानकारहरू भन्छन्। यो कुरालाई यस्ता खालका मेला महोत्सव र अहिले सुरु भएका विभिन्न खालका होटलहरू छन् यसले कतिको सहयोग पुर्याउँछ त्यो लेभलका पर्यटकहरूलाई नेपालभित्र आउनलाई, चितवन राष्ट्रिय निकुञ्ज घुम्नलाई, अप्रेरित गर्नलाई? खास गरी यसमा के छ भने अहिले प्रायःसो विभिन्न सोसियल मिडिया मार्फत हाम्रो जानेर होस् नजानेर होस् पहिला पनि त धेरै व्यापक प्रचार हुन्छ नै, किनभने त अहिले सोसियल मिडियाको जमाना पनि छ र विभिन्न खालका पर्यटकहरू नेपाल आउन आतुर छन्। किनभने त सबै सम्पन्न मात्रै आउनुपर्छ भन्ने छैन, उनीहरूको देशको जुनसुकै नागरिकलाई नेपालमा अतिथि देवको रूपमा चाहिँ हामीले मानिएको छ र सानो लेभलदेखि हाई लेभलसम्मको सबै खालका गेस्टहरू आउने भएको हुनाले यो महोत्सवले पक्कै पनि उहाँलाई छुन्छ र यसमा पर्यटन व्यवसायहरू मात्रै नभइकन हाम्रा विभिन्न गाइडका साथीहरू र विभिन्न प्रचार प्रसारमा लाग्नुभएका हाम्रा मिडियाका साथीहरूले पनि यसलाई पक्कै सहयोग पुर्याउनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ र हाम्रो देशबाट विदेशमा गएका धेरै युवाहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो विदेशमा बस्दाखेरि पनि यस महोत्सवलाई पक्कै पनि उहाँहरूले चाहिँ प्रमोसन गर्नलाई सपोर्ट गर्नुहुन्छ भन्ने हामीले सोचेका छौँ र यसले पक्कै पनि राम्रो गति लिन्छ भन्ने हामीलाई आशा छ। अन्तमा मेघौली महोत्सवमा आउनलाई कस्तो खालको आह्वान गर्न चाहनुहुन्छ? खास गरी यो क्षेत्रको पर्यटन उद्योगलाई कसरी अगाडि बढाउन सकिन्छ, अन्य साथीहरूलाई पनि यो क्षेत्रमा लगानी गर्नलाई हामी
यो क्षेत्रको पुरा जङ्गलको प्रोग्रामहरू राखेका छौँ, उहाँलाई त्यो पनि सो गर्नेछौँ, देखाउनेछौँ। र खालि सांस्कृतिक कार्यक्रम मात्र नभइकन पर्यटनसँग सम्बन्धित बढी फोकस हाम्रो छ भने अब कतिपय साथीहरू लोकल हुनुहोला, वरिपरिको हुनुहोला, उहाँलाई एउटा मनोरञ्जन दिनको लागि हामीले सांस्कृतिक कार्यक्रम पनि राखेका छौँ। तर वास्तवमा हाम्रो मुख्य उद्देश्य भनेको यो क्षेत्रको विकास भनेको पर्यटन नै हो, पर्यटनको प्रवर्धन नै हो र पर्यटनबाट समृद्धि हो। यही हामीले चाहिँ म्यासेज चाहिँ संसारभरि छर्न पनि चाहन्छौँ र यहाँ आउने पर्यटकलाई पनि त्यो दिन म्यासेज दिन चाहन्छौँ र अब स्थानीय जनताहरूलाई पनि अब हामी चाहिँ अन्ततगत पर्यटनमै लाग्ने हो, पर्यटनबाटै अगाडि बढ्ने हो भन्ने कुरो म्यासेज हामी त्यहाँबाट दिन गइरहेछौँ। वन वातावरण पर्यावरण पर्यटन सम्पूर्णलाई जोडिएर निर्माण गरेको कार्यक्रम हो कार्यक्रम पर्यावरण र विकास। आजको कार्यक्रम पर्यावरण विकास हामी पश्चिम चितवनको मेघौलीमा सुरु हुन लागेको मेघौली पर्यटन महोत्सव 2076 जुन फागुनको 18 गतेदेखि 24 गतेसम्म हुन गइरहेको छ, विशेष गरेर यस क्षेत्रको आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनलाई जोडेर यो महोत्सव र यस क्षेत्रका कला संस्कृति हरेक कुराहरूलाई खानपिन रहनसहन आदिवासी जनजातिको वेशभूषाहरू यो सबै कुरालाई जोडिएर यो महोत्सव गर्न लागि हो र आजको यो कार्यक्रममा यहाँलाई यस महोत्सवसँग सम्बन्धित धेरै कुराहरू हामीले जानकारी गरायौँ। अहिले भन्ने कार्यक्रमबाट बिदा लिने बेला भएको छ। आजको यो कार्यक्रम निर्माण गर्न सहयोग गर्नुहुने पश्चिम चितवनका सम्पूर्ण बासिन्दा सङ्घ संस्था, मेघोली महोत्सवका सचिवालय लगायत यस क्षेत्रका पर्यटनसँग सम्बन्धित होटल रेस्टुरेन्ट होमस्टे र व्यवसायीहरूलाई आभार प्रकट गर्दै आजको यो कार्यक्रमबाट छायाकार बद्री अर्याल र म सञ्चालक कोमल चन्द्र भगत बिदा चाहन्छु। हेर्दै गर्नुहोस् आवाज टेलिभिजन। जय पर्यावरण, जय पर्यटन। नमस्कार।